नमस्ते साथीहरू, म राधेश्याम ठाकुर र आज फेरि पनि आइसकेको छु नेपालमा जुन लोकतन्त्रको लागि जुन भयो आन्दोलनहरू भयो त्यसको बारेमा आज हामी चाहिँ कुरा गर्छौं र आज तेस्रो पार्ट नेपालको 2062-63 को जनआन्दोलन त्यसको बारेमा आज हामी चाहिँ कुरा गर्छौं र त्यो 2062-63 को आन्दोलन के कारणले गर्दा भएको थियो त्यसको बारेमा आज हामी चाहिँ विशेष जानकारी पाउँछौं। त्यसबाट के असरहरू पर्यो, त्यसकोबाट परिणाम हामी चाहिँ के पायौं त्यसको बारेमा आज हामी चाहिँ कुरा गर्छौं। त के भएको थियो भन्दाखेरि 2062-63 को आन्दोलन किन भयो, यसको मेन कारण कहाँ रहेको छ भन्दाखेरि 2052 सालदेखि लिएर जुन माओवादी जनयुद्ध नेपालमा चलिराखेको थियो त्यो जनयुद्ध चलिराखेकै अवस्थामा 2058 साल जेठ 19 गते दरबार हत्याकाण्ड भयो, जसमा राजा वीरेन्द्र सहित यसको सम्पूर्ण परिवारलाई नै हत्या गरेको थियो। त्यो हत्या गरिसके पछाडि जुन 2058 साल जेठ 19 गतेदेखि लिएर 2058 साल जेठ 22 गतेसम्म राजा दिपेन्द्र जुन राजा भए, अचेत अवस्थामै राजा भए, त्यो चाहिँ आफू राजा छु भनेर पनि थाहा नभइकन पनि मृत्यु भएको राजाको रूपमा चिनिन्छ दिपेन्द्र राजा। त्यो चाहिँ 3 दिनको लागि मात्रै बाँच्नेको अवस्थामा, अचेत अवस्थामै हस्पिटलमा बाँचेको थियो। त्यस कारणले गर्दा 3 दिनको लागि पनि भए पनि त्यो राजा बनेको थियो। त्यसपछाडि 2058 साल जेठ 22 गतेदेखि लिएर जुन राजा ज्ञानेन्द्र जुन बनेको थियो त्यो चाहिँ एकदमै कठोर शासन गरेको हुनाले यो आन्दोलनहरू 2062-63 को त्यसको विरुद्धमा राजतन्त्र हटाउनको लागि र लोकतन्त्र गणतन्त्र नेपालमा ल्याउनको लागि, लोकतन्त्र स्थापित गर्नको लागि यो 2062-63 को आन्दोलन सुरु भएको हो। र यो 2062-63 को आन्दोलन किन भयो त्यसको बारे आज हामी चाहिँ पढ्छौं। 2052 सालदेखि विक्रम सम्वत 2052 सालदेखि चलिराखेको माओवादी जनयुद्धकालमा माओवादी जनयुद्धको बेला नै 2058 साल जेठ 19 गते निर्ममतापूर्वक राजा वीरेन्द्र सहित उहाँको परिवारलाई हत्या गरेको थियो। त्यसपछि 2058 साल जेठ 19 गतेदेखि लिएर 2058 साल जेठ 22 गतेसम्म अचेत अवस्थामै राजा दिपेन्द्र बने, नेपालको राजा दिपेन्द्र बने। त्यसपछि राजा दिपेन्द्र 2058 साल जेठ 22 गते मरिसकेपछि 22 गते उहाँको मृत्यु भइसके पछाडि विक्रम सम्वत 2058 साल जेठ 22 गतेदेखि राजा ज्ञानेन्द्रले
नेपालमा कठोर शासन व्यवस्था लागू गर्न थाले। के थियो भन्दाखेरि यो 2062-63 को आन्दोलन किन भयो त्यसको कारण के रहेको छ भन्दाखेरि 2052 सालदेखि जुन चलिराखेको माओवादी जनयुद्धको बेलामा 2058 साल जेठ 19 गते निर्ममतापूर्वक राजा वीरेन्द्र सहित उहाँको परिवारलाई हत्या गरेको थियो। त्यस पछाडि 2058 साल जेठ 19 गतेदेखि लिएर 2058 साल जेठ 22 गतेसम्म अचेत अवस्थामै राजा दिपेन्द्र बने र त्यसपछि राजा दिपेन्द्र 2058 जेठ 22 गते उहाँको मृत्यु भइसके पछाडि विक्रम सम्वत 2058 जेठ 22 गतेदेखि राजा ज्ञानेन्द्र नेपालमा कठोर शासन व्यवस्था लागू गर्न थाले। अब के भयो भन्दाखेरि जब 2058 साल जेठ 22 गते राजा दिपेन्द्र मरिसकेपछि जुन राजा ज्ञानेन्द्र आफू चाहिँ राजा बने, राजगद्दी सम्हाले, सत्ता सञ्चालन गरे, त्यसपछि उहाँ चाहिँ एकदमै कठोर रूपमा नेपालमा शासन गर्न थाले। नर्मली के रहेछ भन्दाखेरि राजा चाहिँ राष्ट्र अध्यक्षको रूपमा हुन्थ्यो एकदमै निष्क्रिय अवस्थामा र मेन कार्यकारिणी अधिकार चाहिँ प्रधानमन्त्रीको कार्यालय अथवा मन्त्री परिषदमा निहित हुन्थ्यो। तर यहाँ के गर्यो भन्दाखेरि राजा ज्ञानेन्द्र बनिसके पछाडि सम्पूर्ण मन्त्री परिषदको जुन जति थियो केही पनि काम नलाग्ने, यसको केही पनि अर्थ छैन। जब ज्ञानेन्द्र राजा निष्क्रिय हुनुको सट्टा आफू नै सक्रिय भएर सत्ता सञ्चालन गर्न थाले। अब सत्ता सञ्चालन गर्न थाले भने अब त्यहाँ के भएको रहेछ भन्दाखेरि 2059 साल असोज 18 गते 2059 साल असोज 18 गते राजा ज्ञानेन्द्रले के गर्यो भन्दाखेरि जननिर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवाको पदच्युत गरेर, इट मिन्स पदलाई हटाएर संसद विघटन गरेर अब जुन एउटा के थियो भन्दाखेरि राजाले शेरबहादुर देउवाको जुन पद हटाइसके पछाडि के गर्यो भन्दाखेरि पहिला कस्तो सिस्टम कि जननिर्वाचित प्रधानमन्त्रीले कार्यकारिणी अधिकार चलाउने, जब राजा ज्ञानेन्द्र भइसके पछाडि जननिर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवा थियो तर उसले चाहिँ चलाउन दिने अवस्था थिएन। 2059 साल असोज 18 गतेको दिन उसलाई पदबाट हटाइयो। पदबाट हटाइसकेपछि देशव्यापी रूपमा कडा विरोध भइसके पछाडि पनि खासै कुनै किसिमको असर शाही सरकारलाई के असर पर्न सकिने परिस्थिति देखिएन। अब देखिएन भने त्यस पछाडि के गर्यो भन्दाखेरि 2061 सालमा फेरि प्रतिनिधि सभाको चुनाव गराउनको लागि फेरि पनि यसले राजा ज्ञानेन्द्रले फेरि शेरबहादुर देउवालाई चाहिँ नियुक्त गर्यो। अब त्यसलाई हामी कम्प्लिट रूपमा लेखेर चाहिँ पढ्छौँ। के रहेछ भन्दाखेरि जब राजा ज्ञानेन्द्र बनिसके पछाडि विक्रम सम्वत 2059 साल असोज 18 गते राजा ज्ञानेन्द्रले जननिर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवालाई हटाएर प्रधानमन्त्रीको पदच्युत गरेर संसद समेत विघटन गरेको थियो। अब यो के गर्यो भन्दाखेरि 2059 साल असोज 18 गते राजा ज्ञानेन्द्रले जननिर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवालाई हटाएर प्रधानमन्त्रीको पदच्युत गरेर संसद समेत विघटन गरेको थियो। राजाको यस्तो क्रियाकलाप हेरेर राजाको यस्तो दमनकारी
नीति तथा क्रियाकलाप हेरेर नेपाली कांग्रेसले देशव्यापी रूपमा यसको विरोध देशव्यापी रूपमा यो कदमको विरोध गर्यो। अब जन निर्वाचित प्रधानमन्त्रीको पदच्युत गरेर पद त्यो हटाएर अब जुन एउटा क्रियाकलाप जुन राजा ज्ञानेन्द्रले गरेको थियो त्यसको चाहिँ विरोध नेपाली कांग्रेसले देशव्यापी रूपमा गर्न थाले। त्यसपछि के भएको रहेछ भन्दाखेरि त्यसपछि 2061 सालमा प्रतिनिधि 61 सालमा चैत्र मसान्तसम्म प्रतिनिधि सभाको चुनाव गराउनको लागि प्रतिनिधि सभाको चुनाव गराउनको लागि फेरि 2061 साल असार 18 गते फेरि शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गरे। अब यहाँ के गरे भन्दाखेरि अब यहाँ ध्यान दिएर सुन्नुपर्ने कुरा के रहेछ भन्दाखेरि 59 साल असोज 18 गते राजा ज्ञानेन्द्रले आफू एकदमै सक्रिय भएर जननिर्वाचित प्रधानमन्त्रीलाई हटाएर आफू नै स्वयं सर्वेसर्वा भएर सक्रिय भएर शासन सत्ता सञ्चालन गर्न थाले। दमनकारी शासन सत्ता सञ्चालन गर्न थाले। यसको विरोधमा नेपाली कांग्रेसले देशव्यापी रूपमा विरोध गर्न थालेको थियो। अब त्यसपछि के गर्यो भन्दा 2061 सालमा चैत्र मसान्तसम्म प्रतिनिधि सभाको चुनाव गराउनको लागि 2061 सालमा चैत्र मसान्तसम्म प्रतिनिधि सभाको चुनाव गराउनको लागि फेरि 2061 साल असार 18 गते शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गरे। जब प्रधानमन्त्री नियुक्त गरिसके पछाडि अब हेर्नुस् के हुँदो रहेछ भनेर 2061 साल असार 18 गते जब शेरबहादुर देउवालाई पुनः प्रधानमन्त्री नियुक्त गर्यो। पुनः नियुक्त गरिसके पछाडि जब प्रतिनिधि सभाको चुनाव सकेपछि पुनः राजा ज्ञानेन्द्रले 2061 साल माघ 19 गते प्रधानमन्त्री शेरबहादुर देउवालाई हटाइएको थियो। अब यहाँ फेरि हेर्नुस्, जब राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा 2061 सालमा प्रतिनिधि सभाको चुनाव गराउनको लागि चैत्र मसान्तसम्म प्रतिनिधि सभाको चुनाव गराउनको लागि शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गरे। जब प्रतिनिधि सभाको चुनाव सक्यो भने पुनः राजा ज्ञानेन्द्रले के गर्यो भन्दाखेरि 2061 साल माघ 19 गते प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रधानमन्त्रीको पदबाट प्रधानमन्त्री शेरबहादुर देउवालाई हटाइएको थियो। अब जुन प्रधानमन्त्री शेरबहादुर देउवा थियो जननिर्वाचित प्रधानमन्त्री चलाइराखेको थियो त्यसलाई फेरि पनि हटायो। यस्तो क्रियाकलाप हेरेर राजाको यस्तो क्रियाकलाप हेरेर फेरि
क्रियाकलाप हेरेर नेपाली कांग्रेस तथा सात राजनीतिक दलले शाही सरकारको दमन नीति यस्तो राजाको यस्तो क्रियाकलाप हेरेर नेपाली कांग्रेस तथा सात राजनीतिक दल मिलेर शाही सरकारको दमन नीति हो भनी संज्ञा दिँदै आन्दोलनमा उत्रिए। अब के भयो भन्दाखेरि आन्दोलन गर्न थाले। जब फेरि 2061 साल असार 18 गते फेरि नियुक्त गर्यो। जब प्रतिनिधि सभाको चुनाव सक्यो भने 2061 साल माघ 19 गते फेरि प्रधानमन्त्री शेरबहादुर हटाएको थियो। यस्तो राजाको क्रियाकलाप हेरेर नेपाली कांग्रेस र सात राजनीतिक दलहरू मिलेर शाही सरकारको दमन नीति हो भनेर घोषणा गरे, संज्ञा दिँदै आन्दोलन गर्न थाले। अब यो चाहिँ शाही सरकारले राजाले चाहिँ अब जनतामाथि जननिर्वाचित व्यक्तिमाथि दमन गर्न थालेको हो भनेर यस्तो किसिमको संज्ञा दिँदै आन्दोलन गर्न थाले। अन्तर्राष्ट्रिय समाचारले पनि यस्तो दमन नीतिको देशभित्र र बाहिर अन्तर्राष्ट्रिय रूपमा समेत विरोध हुन थाले। अब के भएको थियो भन्दाखेरि जब यस्तो प्रधानमन्त्री जस्तो गरिमा पदलाई पनि राजाले ल्याउने हटाउने यस्तो क्रियाकलापको कारणले गर्दा देशभित्र पनि र देशव्यापी बाहिर पनि अन्तर्राष्ट्रिय रूपमा पनि यस्तो राजाको यस्तो क्रियाकलाप हेरेर विरोध गर्न थाले। यस्तो विरोध गर्न थालिसके पछाडि पनि लामो दिनसम्म यस्तो विरोध चल्यो। तर यस्तो विरोध शान्तिपूर्ण विरोध क्रियाकलापले राजालाई चाहिँ खासै केही असर पर्ने परिस्थिति थिएन। त खासै केही असर नपरेको कारणले गर्दा यो नेपाली कांग्रेस र सात दलको राजनीतिक दलहरू मिलेर शान्तिपूर्ण आन्दोलन गर्न थाले। यो शान्तिपूर्ण आन्दोलन गर्दा पनि यो नेपाल सरकारको जति बेला शाही सरकार थियो राजा ज्ञानेन्द्रलाई खासै केही असर पर्न सकेको थिएन। अब यस्तो क्रममा के गरेको थियो भन्दाखेरि राजाले चाहिँ गोली चलाउने आदेश दिने। अब यस्तै क्रममा पाटनमा, कीर्तिपुर, रूपन्देही, बुटवलहरूमा चाहिँ अब यस्तो गोली चल्यो, धेरैजना मान्छे मर्यो, घाइते भयो। यसै क्रममा के भयो भन्दाखेरि यस्तो गोलीहरू चल्यो, मान्छे मर्यो, तर तै पनि खासै राजालाई चाहिँ केही असर परेन। मानव अधिकारको पनि उल्लङ्घन गरेर राजाले चाहिँ दमनकारी नीति अपनाएको थियो। जनताको मौलिक हक अधिकारलाई पनि, स्वतन्त्र अभिव्यक्तिलाई पनि राजा ज्ञानेन्द्रले कुण्ठित गरेर चाहिँ उसको आवाजलाई चाहिँ बन्द गर्ने प्रयासमा थियो। यस्तो कारणले गर्दा यस्तो परिस्थितिमा के भयो भन्दाखेरि नेपाली कांग्रेस त्यसपछि सात राजनीतिक दल र माओवादी बीच नयाँ दिल्लीमा विक्रम सम्वत 2062 साल मंसिर 5 गते मंसिर 7 गते मंसिर
मङ्सिर 7 गते। त्यसपछि नेपाली काङ्ग्रेस, 7 राजनीतिक दल र माओवादी बीच नयाँ दिल्लीमा विक्रम सम्वत 2062 मङ्सिर 7 गते 12 बुँदे सहमति भयो कि अब माओवादी जनयुद्ध विराम गरेर संयुक्त रूपमा शान्तिपूर्ण आन्दोलनमा सहभागी हुन थाले। के भएको थियो भन्दाखेरि 2061 साल माघ 19 गते जुन प्रधानमन्त्री शेरबहादुर देउवालाई जुन हटाइएको थियो, जुन निर्वाचित प्रधानमन्त्रीलाई हटाइएको थियो, त्यसको विरुद्धमा देशभित्र र देश बाहिर पनि कडा रूपमा चाहिँ मान्छेहरूले अथवा राजनीतिक दलहरूले विरोध गर्न थाले। अन्तर्राष्ट्रिय तथा राष्ट्रिय रूपमा पनि यसको विरोध हुन थाल्यो। त्यस्तो विरोध भइसके पछाडि पनि शाही सरकारलाई केही असर परेको थिएन। गोली चल्यो, मान्छेको मानव अधिकारको उल्लङ्घन भयो, मान्छेको मौलिक हक अधिकार कुण्ठित भइराखेको थियो। तर तैपनि यो आन्दोलनले गर्दा कुनै सरकारलाई कुनै किसिमको असर परिराखेको थिएन। त्यसै क्रममा के भयो भन्दाखेरि नेपाली काङ्ग्रेस, 7 राजनीतिक दल र माओवादी बीच नयाँ दिल्लीमा, भारतको नयाँ दिल्लीमा विक्रम सम्वत 2062 साल मङ्सिर 7 गते 12 बुँदे सहमति भयो। के सहमति भयो भन्दाखेरि माओवादी जनयुद्ध विराम गरेर संयुक्त रूपमा अब नेपाली काङ्ग्रेस, 7 राजनीतिक दल र माओवादी संयुक्त रूपमा शान्तिपूर्ण आन्दोलनमा सहभागी हुने भनेर एउटा घोषणा गर्यो। जब शान्तिपूर्ण रूपमा आन्दोलन 3वटा दलहरू एकदम नेपाली काङ्ग्रेस, 7 राजनीतिक दल र माओवादी 3टै दलहरू संयुक्त रूपमा जब देशव्यापी रूपमा विरोध गर्न थाले, मान्छेहरू चाहिँ सडकमा उत्रिन थाले, त्यसपछि सरकारलाई अब डर लाग्यो कि अब यतिजना मान्छे चाहिँ अब सडकमा आइसके पछाडि कन्ट्रोल गर्न नसकेको कारणले गर्दा विक्रम सम्वत 2063 साल वैशाख 8 गते शाही सरकारले विज्ञप्ति जारी गर्दै 2063 वैशाख 8 गते शाही सरकारले विज्ञप्ति जारी गर्दै के उल्लेख विज्ञप्ति जारी गर्दै के भनेको थियो भन्दाखेरि विज्ञप्ति जारी गर्दै जनताको नासो जनतामा नै फिर्ता भयो भनी घोषणा गर्यो। यसको अर्थ के रहेछ भन्दाखेरि 2063 साल वैशाख 8 गते जब आन्दोलनलाई नेपाल सरकारले, शाही सरकारले कन्ट्रोल गर्न नसकेको कारणले गर्दा 2063 साल वैशाख 8 गते शाही सरकारले विज्ञप्ति जारी गर्यो। त्यो विज्ञप्तिमा के उल्लेख गरेको थियो भन्दाखेरि जनताको नासो जनतामा नै फिर्ता। यसको अर्थ के रहेछ भन्दाखेरि जनताको अधिकार अब जनतामा नै फिर्ता भयो भनेर एउटा घोषणा गर्यो। त्यो के को लागि घोषणा गरेको थियो भन्दाखेरि त्यो आन्दोलनलाई भड्काउ गर्नको लागि, त्यो आन्दोलनलाई मत्थर बनाउनको लागि मात्र यस्तो घोषणा गरेको थियो। तर तैपनि यो आन्दोलन चाहिँ रुक्न सकेको अवस्था थिएन। यो घोषणा गरे पश्चात पनि आन्दोलन रुक्न सकेन। जब आन्दोलन रुक्न नसकेपछि लास्टमा ज्ञानेन्द्र राजा चाहिँ हारेर अन्ततः नसकेको कारण सकेन। त्यसपछि
जनआन्दोलनलाई दमनकारी नीतिबाट रोक्न नसकेको कारणले गर्दा विक्रम सम्वत 2063 साल वैशाख 11 गते राति 11:45 PM मा शाही सरकारले विज्ञप्ति जारी गर्दै अब चाहिँ 7 राजनीतिक दलको तथा 7 राजनीतिक दलको मार्गचित्र अनुसार व्यवस्थापिका संसद पुनर्गठन हुने र आजबाट शाही सरकार अवसान हुने भनी घोषणा गर्यो। जब ज्ञानेन्द्र राजाले जब जनसागरलाई कन्ट्रोल गर्न नसकेपछि लास्टमा के गर्यो भन्दाखेरि विक्रम सम्वत 2063 साल वैशाख 11 गते राति 11:45 PM मा शाही सरकारले विज्ञप्ति जारी गर्दै के भन्यो भन्दाखेरि अब चाहिँ 7 राजनीतिक दलको मार्गचित्र अनुसार, मतलब आन्दोलनकारीको मार्गचित्र अनुसार व्यवस्थापिका संसदको पुनर्गठन गर्ने, जुन विघटित संसद जुन विघटन भइसकेको थियो त्यस अनुसार पुनर्गठन गर्ने र आजबाट शाही सरकार अवसान हुने। अब चाहिँ नेपालमा शाही सरकारले शासन नगर्ने भनेर चाहिँ घोषणा गर्यो। अब शाही सरकार अवसान हुने भन्नुको अर्थ अब चाहिँ मैले चाहिँ यो सरकार चाहिँ छोडिदियो भनेर चाहिँ घोषणा गर्यो। घोषणा गरिसके पछाडि बल्ल घोषणा गरिसके पछाडि यस्तो घोषणा गरिसके पछाडि नेपालमा विक्रम सम्वत 2063 साल वैशाख 11 गतेबाट लोकतन्त्रको 2011 गतेबाट लोकतन्त्रको आगमनसँगै 2062-63 को आन्दोलन समापन भएको थियो। जब 2063 साल वैशाख 11 गते राजा ज्ञानेन्द्रले घोषणा गरे कि अब शाही सरकारले सरकार चलाउँदैन, अब 7 राजनीतिक दलबाट पुनः चाहिँ व्यवस्थापिका संसद गठन गर्ने भनेर चाहिँ घोषणा गरिसके पछाडि
नेपालमा लोकतन्त्रको स्थापित भयो र स्थापित भइसके पछाडि अब लोकतन्त्रित पद्धतिबाट अब चाहिँ शासन चलाउने भनेर चाहिँ घोषणा गरिसके पछाडि बल्ल चाहिँ 2062-63 आन्दोलन सुरु भयो। त्यसै कारणले गर्दा वैशाख 11 2063 साल वैशाख 11 गतेबाट हाम्रो नेपालमा लोकतन्त्रको आगमन भएको हो। त्यस कारणले गर्दा वैशाख 11 गतेलाई कुन दिवस मनाइन्छ भन्दाखेरि लोकतन्त्र दिवस। लोकतन्त्र दिवस कहिले मनाइन्छ भन्दाखेरि वैशाख 11 गते है त। लोकतन्त्र दिवस कहिले मनाइन्छ भन्दाखेरि वैशाख 11 गते है त। के कारणले गर्दा वैशाख 11 गते, किनभने लोकतन्त्र हाम्रो नेपालमा कहिले आएको भन्दाखेरि 2063 साल वैशाख 11 गते आएको हुनाले वैशाख 11 गते हामी चाहिँ लोकतन्त्र दिवस मनाउने गर्दछौँ है त। अब त्यस पछाडि अर्को के रहेछ भन्दाखेरि त्यस पछाडि के रहेछ भने 2062-63 आन्दोलनमा 2062-63 को आन्दोलन 19 दिनसम्म चलेको थियो। 19 दिनसम्म चलेको थियो जसमा 25 जनाको मृत्यु, 25 जना शहीद हुनुभयो थियो। शहीद हुनुभएको थियो भने हजारौं आन्दोलनकारीहरू घाइते भएको थियो। ओके, अब यहाँ के भयो भन्दाखेरि 2062-63 को आन्दोलनमा 19 दिनसम्म चलेको थियो जसमा चाहिँ 25 जना व्यक्ति शहीद हुनुभयो थियो, 25 जना मान्छे चाहिँ मारिएको थियो भने हजारौं व्यक्तिहरू चाहिँ घाइते अवस्थामा थियो। अब त्यस पछाडि अर्को के भयो भन्दाखेरि यो त्यसपछि नेपालमा लोकतन्त्रको स्थापित भयो। यो क्वेसनहरू आइराखेको हुन्छ र 2063 साल वैशाख 11 गते लोकतन्त्र स्थापना भयो। लोकतन्त्र स्थापना भयो र विघटित संसद पुनर्स्थापित भयो। 2063 साल वैशाख 11 गते लोकतन्त्र स्थापना भयो र विघटित संसद पुनः गरेर स्थापित। जुन संसद विघटन भएको त्यो घोषणा नै गरेको थियो कि जब जुन विघटित 7 दलको मार्गचित्र अनुसार जुन विघटित संसद हो त्यसलाई चाहिँ पुनर्स्थापन गर्ने। अनि त्यस पछाडि 2063 साल जेठ 4 गते संसद फेरि अब पुनर्स्थापित भएर प्रतिनिधि सभाको घोषणा पत्र जारी भयो। घोषणा पत्र जारी भयो। त्यस पछाडि 2063 साल जेठ 12 गते सरकार र त्यति बेला गिरिजा प्रसाद कोइरालाको सरकार थियो। सरकार र माओवादी बीच युद्ध विराम गरी आचार संहितामा हस्ताक्षर भई वार्ता सम्पन्न भएको थियो। अब यसमा के भयो भन्दाखेरि 2063 साल जेठ 12 गते सरकार र माओवादी बीच युद्ध विराम गरी आचार संहितामा हस्ताक्षर भई वार्ता चाहिँ सम्पन्न भएको थियो। त्यस पछाडि अर्को के भयो भन्दाखेरि
नेपालमा लोकतन्त्र कहिले आएको हो भनेर चाहिँ कहिलेकाहीँ क्वेसनहरू आइराखेको हुन्छ। 2063 साल वैशाख 11 गते। 2063 साल जेठ 12 गते सरकार र माओवादी बीच युद्ध विराम गरी आचार संहितामा हस्ताक्षर भई वार्ता सम्पन्न भएको थियो। त्यस पछाडि 2063 साल कार्तिक 22 गते 7 राजनीतिक दल र माओवादी बीच बृहत शान्ति सम्झौतामा हस्ताक्षर भएको थियो। त्यस पछाडि 2063 साल मङ्सिर 5 गते सरकार र माओवादी बीच माओवादी जनयुद्धको अन्त्यको मङ्सिर 5 गते सरकार र माओवादी बीच माओवादी जनयुद्ध अन्त्यको घोषणा गर्दै बृहत शान्ति सम्झौतामा हस्ताक्षर भएको थियो। बृहत शान्ति सम्झौतामा हस्ताक्षर भएको थियो। अब यहाँ हेर्नुहोस् के भएको थियो भन्दाखेरि विक्रम सम्वत 2063 साल वैशाख 11 गतेमा लोकतन्त्र नेपालमा स्थापित भयो। त्यस पछाडि लोकतन्त्र स्थापित भइसके पछाडि अब चाहिँ के भएको थियो भन्दाखेरि जुन विघटित संसद थियो त्यो स्थापित भयो, पुनर्स्थापित भयो। 2063 साल जेठ 4 गते प्रतिनिधि सभाको घोषणापत्र जारी भयो, नयाँ प्रतिनिधि सभाको घोषणापत्र जारी भयो। 2063 साल जेठ 12 गते माओवादी र सरकार बीच युद्ध विराम मात्रै भएको थियो। युद्ध एकछिनको लागि रोकिएर माओवादी र सरकार बीच सम्झौता भएको वार्ता भएको थियो र आचार संहितामा जुन नियम कानुन थियो त्यसमा चाहिँ हस्ताक्षर भई वार्ता सम्पन्न भएको थियो। त्यसपछि 2063 साल कार्तिक 22 गतेको दिन सरकार 7 राजनीतिक दल र माओवादी बीच बृहत शान्ति सम्झौतामा हस्ताक्षर भएको थियो र 2063 साल मङ्सिर 5 गते सरकार र माओवादी बीच वार्ता भएर माओवादी जनयुद्धको अन्त्य भएको घोषणा गरेको थियो र त्यस पछाडि बृहत शान्ति सम्झौतामा हस्ताक्षर भएको थियो। यो क्वेसन कहिलेकाहीँ आइराखेको हुन्छ। नेपालमा माओवादी जनयुद्ध काल जुन 10 वर्ष जनयुद्ध काल थियो त्यो चाहिँ कहिले सम्पन्न भयो भन्दाखेरि 2063 साल मङ्सिर 5 गते र त्यस पछाडि 2063 साल माघ 1 गते नेपालको अन्तरिम संविधान जारी भयो र माओवादी जनप्रतिनिधि सहितको व्यवस्थापिका संसद गठन भयो। अब के भयो भन्दाखेरि 2063 साल माघ 1 गते नेपालको अन्तरिम संविधान जारी भयो र माओवादी र त्यसपछि जुन व्यवस्थापिका संसद जुन गठन भयो त्यो माओवादी जनप्रतिनिधि सहितको एउटा सहमति सहितको माओवादी जनप्रतिनिधि सहितको
व्यवस्थापिका संसद गठन भयो। अब चाहिँ व्यवस्थापिका संसदमा माओवादीको जनप्रतिनिधि पनि भेट्ने गरी व्यवस्थापिका संसद गठन भयो। अब माओवादी चाहिँ सेफ ल्यान्डिङ भयो नेपालमा सेफ ल्यान्डिङ भइसके पछाडि अब राजनीतिक बाटो अपनाएर निर्वाचनको बाटो अपनाएर अब चाहिँ माओवादीले पनि आफ्नो सत्ता सञ्चालन गर्ने अथवा निर्वाचन आउने भन्ने घोषणा गरेको थियो। त्यस पछाडि 2064 साल चैत्र 28 गते संविधान सभाको निर्वाचन भयो। संविधान सभाको निर्वाचन भयो र त्यस पछाडि 2065 साल जेठ 15 गते 2065 साल जेठ 15 गते संविधान सभाको पहिलो बैठक बसी 2065 साल जेठ 15 गते संविधान सभाको पहिलो बैठक बसी राजतन्त्रको अन्त्य भएको र गणतन्त्र तथा लोकतन्त्र राजतन्त्रको अन्त्य भएको र गणतन्त्र तथा लोकतन्त्रको नेपालमा आगमन भएको घोषणा गरेको थियो ओके। अब यहाँ के भएको थियो भन्दाखेरि 2065 साल जेठ 15 गते नेपालमा राजतन्त्र कहिले सकेको हो भन्दाखेरि 2065 साल जेठ 15 गतेबाट संविधान सभा जुन पहिलो संविधान सभाको बैठक बस्यो त्यसबाट राजतन्त्र अन्त भएको र गणतन्त्र तथा लोकतन्त्रको नेपालमा आगमन भएको भनेर घोषणा गणतन्त्रको नेपालमा आगमन भएको घोषणा गरेको थियो है त। र अब त्यस पछाडि के भएको रहेछ भन्दाखेरि लोकतन्त्र त नेपालमा आएको थियो त्यति बेला वैशाख 11 गतेबाट नै गणतन्त्रको नेपालमा आगमन भएको घोषणा गरेको थियो। त्यस पछाडि 2065 साल श्रावण 6 गते नेपालको प्रथम राष्ट्रपतिको रूपमा डाक्टर रामवरण यादव निर्वाचित हुनुभएको थियो। अब के भयो भन्दाखेरि 2065 साल श्रावण 6 गते डाक्टर रामवरण यादव नेपालको प्रथम राष्ट्रपतिको रूपमा डाक्टर रामवरण यादव निर्वाचित हुनुभएको थियो। त्यस पछाडि अर्को के भयो भन्दाखेरि 2069 साल जेठ 14 गते संविधान निर्माण नगरेर पनि संविधान सभा फेरि विघटित भएको थियो। अब के गरेको थियो भन्दाखेरि जुन संविधान सभा गठन भएको थियो संविधान सभाको निर्वाचन जुन भएको थियो 2064 साल
के अरे चैत्र 28 गते त्यो चाहिँ किन भएको थियो भन्दाखेरि नेपालमा फेरि नयाँ किसिमको संविधान निर्माण गर्नको लागि, किनभने नेपालको जुन 2063 सालमा जुन संविधान बनेको थियो त्यो नेपालको अन्तरिम संविधान हो। अन्तरिम भन्नुको अर्थ हुन्छ जब नयाँ किसिमको संविधान नबनुन्जेलसम्मको लागि बनाएको संविधानलाई अन्तरिम संविधान भन्छ। पुरा कम्प्लिट संविधान थिएन। त्यो अन्तरिम भन्नाले नयाँ संविधान जबसम्म बनेको छैन तबसम्मको लागि काम चलाउ संविधानको रूपमा 2063 सालमा बनेको थियो र त्यो अब पूर्ण रूपमा संविधान बनाउनको लागि 2064 साल चैत्र 28 गते जुन संविधान सभाको निर्वाचन भएको थियो र 2065 साल जेठ 15 गते संविधान सभाको पहिलो बैठक बसेको थियो। त्यो चाहिँ 2059 साल जेठ 14 गते संविधान निर्माण नगरेर पनि संविधान सभा फेरि विघटित भएको अवस्था देखिएको थियो। अब त्यस पछाडि के गर्यो भन्दाखेरि 2069 साल चैत्र 1 गते खिलराज रेग्मीको नेतृत्वमा खिलराज रेग्मीको नेतृत्वमा फेरि चुनावी मन्त्री परिषदको गठन हो। चुनावी मन्त्री परिषदको